आजको सार्वजनिक सुनवाई भनेको तपाईँको यो ठाउँको जुन वातावरणीय परीक्षण अध्ययन हामी जुन गर्दैछौँ त्यसको सकारात्मक प्रभाव नकारात्मक प्रभाव के कस्तो छ, कति जग्गा जाने, कस्तो किसिमको प्रोजेक्ट हो, त्यसको बारेमा सार्वजनिक सुनवाई हो। र यसको बारेमा आयोजनाको बारेमा हाम्रो आयोजना प्रमुख सर विकास सरले बोल्नुहुनेछ। त्यसपछि चाहिँ यो वातावरणीय अध्ययन गर्दाखेरि कस्तो कस्तो खालको नकारात्मक र सकारात्मक प्रभावहरू पर्नेछन् त्यसको बारेमा र तपाईँहरूको राय सुझावहरू सङ्कलन गर्नको लागि आयोजना गरेको छ त्यसको बारेमा चाहिँ हाम्रो सरोज घिमिरे सर वातावरणविद उहाँले बोल्नुहुनेछ। र उहाँले बोले पश्चात हजुरहरूको के छ गुनासो, के छ आफ्नो के मत हुन्छ नि, मलाई यो आफ्नो विचारहरू राख्ने चाहिँ हामीले एउटा समय छुट्याउँछौँ 10 मिनट 15 मिनट आधी घन्टा। त्यो बेलामा चाहिँ जसलाई बोल्न मन लाग्छ हजुरले हात उठाउनु होला, हाम्रो माइक दिन्छौँ। र जसलाई चाहिँ लेखेरै क्वेसन राख्न मन लाग्छ हाम्रो सृष्टि म्याम हुनुहुन्छ, उहाँले चाहिँ पेपर दिनुहुन्छ, हात उठाउनु होला, त्यसमा चाहिँ लेखेर यहाँ प्रस्तुत गर्नु। अगाडि बढाउन चाहन्छौँ किनकि यो कार्यक्रम विशुद्ध यहाँहरूको जनगुनासो सुन्नको लागि आयोजना गरिएको कार्यक्रम हो। यहाँ कोही पनि ठुला साना छैनौँ, हामी समान छौँ। तर त्यति गर्दा पनि केही हाम्रो केही फर्मेट हुन्छ, कार्यक्रमको केही विधि हुन्छ, त्यसले गर्दाखेरि प्रमुख त यो कार्यक्रमको लागि अध्यक्षता ग्रहण गरिदिनु हुन यस वडाका वडा प्रमुख राजु सडौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथसाथै यो आयोजनाको अर्थात् ग्रिडमा आबद्ध सौर विद्युत आयोजना हेलिप्याड एरिया जहाँनिर हामी 3.09 मेगावाटको चाहिँ सौर विद्युत आयोजना निर्माण या सञ्चालन गर्न लाग्दैछौँ, त्यस आयोजनाका आयोजना प्रमुख विकास रघुवंशी सरलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथसाथै तपाईँहरूको गुनासो कतिको हामीले पुर्याउँदैनौँ सम्बन्धित ठाउँमा भनेर तपाईँहरूको माझमा ऊर्जा मन्त्रालय विद्युत विकास विभागको तर्फबाट नेपाल सरकारको प्रतिनिधिको रूपमा विद्युत विकासबाट सिनियर डिभिजन इन्जिनियर पवन अधिकारी सर पनि काठमाडौँबाट हिजो आउनु भएको छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथसाथै वडा सदस्यज्यू श्याम कृष्ण सरलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै वडा सदस्यज्यू दिलबहादुर सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र सँगसँगै सबै स्थानीय जनसमुदायहरू जुन क्षेत्रका सरकारवालाहरूका प्रतिनिधिहरू हुन्छ यथावस्थामा आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यति भन्दै यो कार्यक्रम म सुरुवात गर्नको लागि अध्यक्षज्यूबाट अनुमति चाहन्छु सर। धन्यवाद सर। यो भन्दै गर्दा पहिला सुरु हाम्रो परिचय गरौँ। म सरोज घिमिरे, तपाईँहरूसँग बारम्बार यहाँ गाउँमा आएर म छलफल पनि गरिरहेको छु। तपाईँहरूको बारेमा विभिन्न चरणमा हामीले छलफल गर्दै यहाँहरूको गुनासोहरू के कस्तो छ भनेर सम्बोधन गर्नको लागि हामी विगत झन्डै 1 वर्षदेखि तपाईँहरूको यो आयोजना स्थलमा हामी घुमिरहेछौँ, हेरिरहेछौँ। र तपाईँहरूले एउटा के नबुझिदिनु होला भने यो छलफल गर्दै गर्दाखेरि आयोजना सुरु भइहाल्न थाल्यो, भोलि आजै सुरु भइहाल्न लाग्यो भन्ने कुरा होइन। हामी तपाईँहरूको जनगुनासो सुन्न आएको हो, तपाईँहरूका भावना बुझ्न आएको हो। तपाईँहरूको वास्तवमा आयोजना सञ्चालन गर्ने बेलामा के कस्तो तपाईँहरूको चाहिँ गुनासोहरू छन्, हामी सम्बन्धित निकायका सम्पूर्ण सरकारहरू बसेर तपाईँहरूको चाहिँ आयोजना प्रमुखज्यू यहीँ हुनुहुन्छ, नेपाल सरकारको प्रतिनिधिबाट चाहिँ यहीँनिर हुनुहुन्छ, वडा प्रमुखज्यू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुन्छ, विभिन्न सरकारवालाहरू हुनुहुन्छ, स्थानीय तपाईँहरू सबैजना हुनुहुन्छ। हामी तपाईँहरूको यो जनगुनासो सुन्न आएको हो। र के को सुन्न आएको त भन्दाखेरि यहाँनिर विद्युत प्राधिकरणले हेलिप्याड एरिया भन्दो रहेछ यसलाई, मान्द्रेढुङ्गामा भएको हेलिप्याड एरियामा विद्युत प्राधिकरणले आफ्नो स्वामित्वमा रहेको जग्गामा जुन चाहिँ 5.01 हेक्टर जमिन भनिएको छ त्योमा चाहिँ 3.09 मेगावाट क्षमता बराबरको सौर विद्युत आयोजना सञ्चालन गर्न लागेको छ। त्यसको लागि निर्माण प्रक्रियामा अगाडि बढ्दैछ। सौर विद्युत आयोजना कसरी गरिन्छ, के गरिन्छ भन्ने कुरा तपाईँहरूले यहाँ लगभग देखिसक्नु भएको छ। यो हाम्रो स्टाफ क्वार्टर एरिया भन्छ, रातमाटी एरिया, केरागारी एरिया, कफी एरिया यतातिर निर्माण भएको तपाईँहरूले देख्नु भएकै छ। यस्तै खालको आयोजना यहाँ बन्न लागेको हो। र यो के हो कसो हो, यसका विस्तृत प्राविधिक कुराहरू, यसका समग्र कुराहरू के कस्तो रहन्छन् भन्ने कुरा आयोजना प्रमुखको तर्फबाट विकास रघुवंशी सरले अहिले प्रश्न पार्नु नै हुनेछ। तपाईँहरूलाई आज हाम्रो उपस्थितिको मूल उद्देश्य के हो त भन्ने कुरा चाहिँ आज हामी वातावरणीय अध्ययन कार्य गर्दै गर्दाखेरि वातावरणमा के कस्तो प्रभाव पर्न जान्छ, यसका चाहिँ सकारात्मक प्रभावहरू के हुन्, यसका नकारात्मक प्रभावहरू के हुन्, र यो वातावरणीय अध्ययन किन गरिनु परेको छ यसको बारेमा हामी छलफल गर्न आएको। यसको अहिले म अर्को चरणमा यसको बारेमा विस्तृत बताउने छु। त्योभन्दा अगाडि
म आयोजना प्रमुखज्यू विकास रघुवंशलाई स्वागत मन्तव्यसहित आयोजनाको विस्तृत विवरण बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ऊर्जा प्रणाली भनौँ हामी यसलाई होइन, विद्युतको कामको शक्तिबाट कामको उज्यालो, ताप होइन कि उज्यालोको शक्तिबाट चाहिँ हामीले यसलाई विद्युतमा परिवर्तन गर्ने हो। यसलाई सोलर पावर पनि भन्छौँ हामी होइन। यो प्रणाली भनेको नेपालमा अहिले विकास हुँदै गएको नयाँ टेक्नोलोजी भन्नु पऱ्यो यसलाई। अब यो चाहिँ हाम्रो विशुद्ध वातावरणीय मैत्री प्रणाली हो यो। यसले गर्दाखेरि हाम्रो हाइड्रो डोमिनेट भन्न जलविद्युत प्रणाली सिस्टममा सौर्य ऊर्जा प्रणाली जोडिँदा यसलाई इनर्जी मिक्स भन्छौँ। दुवै किसिमको प्रणालीबाट हाम्रो चाहिँ यो ऊर्जा क्षेत्रमा यसले विकास गर्दाखेरि हामीले एउटा चाहिँ स्टेबल भरपर्दो विद्युत सेवा पाउँछौँ। त्यसकारण यो सौर्य ऊर्जा प्रणाली पनि हामीले यसलाई विकास गर्दै लैजानुपर्छ र यो मुख्य गरी चाहिँ स्थानीय समुदायहरू नजिकमा बस्तीहरूमा चाहिँ यसलाई हामीले जडान हुँदाखेरि यसले नकारात्मक प्रभाव केही खास त्यस्तो देखिँदैन र यो वातावरण मैत्री नै छ भन्ने कुरा अबका दिनहरूमा यहाँ वातावरणीय सर्भरबाट पनि यहाँहरूलाई प्रष्ट हुने नै छ र यो प्रणाली जोडिन लागेको हुनाले हामीले चाहिँ यसलाई स्थानीय समुदायहरूको साथ सहयोग र स्थानीयसँग नै सामञ्जस्य राखेर काम अगाडि बढ्नुपर्छ भन्ने आधारमा आज यो कार्यक्रम जुन आयोजना हुँदैछ यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र मुख्य गरी हरेक आयोजनाहरू गर्दाखेरि एउटा सरकारको तर्फबाट सुरुवात हुने आयोजना कसरी स्थानीय जनसमुदायसँग समन्वय राखेर काम गर्ने, स्थानीय जनसमुदायले पनि यसलाई आफ्नै छिमेकमा बन्ने आयोजना कसरी आफ्नो आत्मीयता अथवा स्वामित्व जस्तो भावले यसलाई संरक्षण गर्ने र यो आयोजना आए पछाडि यस लगायत अरू कार्यक्रमहरू विकास निर्माणमा के सहयोग गर्न सकिन्छ, स्थानीय निकायहरूमा के सहयोग गर्न सकिन्छ, त्यस किसिमले हातेमालो गरेर हामी काम बढ्यौँ भने यो विकासको कामले हामीलाई एउटा आत्मीयता पनि बनाउने र हाम्रो आर्थिक स्तर पनि बढ्ने र स्थानीय रूपमा भौतिक संरचनाहरूबाट विकासले यसले लाभ लिने हुनाले व्यक्तिगत रूपमा एउटा चाहिँ टोलले मात्र के प्राप्त गर्छ भन्ने भन्दा पनि यो समुदायकै विकासको निम्ति हो, हामी सबैको उपलब्धिको निम्ति हो भने सोचिदिनु भयो भने एउटा सकारात्मक भावले काम अगाडि बढ्यो भने यसले सबैलाई साथ सहयोग मिल्छ र काम अगाडि बढाउँदाखेरि एउटा चाहिँ विकासको काममा हाम्रो उपलब्धि पनि देखिन्छ। मैले तपाईँहरूबाट निकै साथ सहयोग र अपेक्षा राखेको छु र यहाँहरूको तर्फबाट कुनै किसिमको प्रभाव पर्ने कुराले, अप्ठ्यारो पर्ने कुराले हामीले के चाहिँ क्षतिपूर्ति अथवा परिपूर्ति गरिदिनुपर्ने हो ती विषयमा पनि यहाँहरूले आफ्नो मत राख्न सक्नुहुन्छ जनगुनासोको रूपमा। त्यही कार्यक्रम सुन्नको निम्ति यो आयोजना भएको छ। अब केही चरणमा हामी अन्तर्क्रिया कार्यक्रमहरू पनि राख्छौँ यहाँहरूसँग। ती कुराहरू सबै रेकर्ड राख्नुहुनेछ हाम्रो सरहरूले र छलफलबाटै हामी सबै कुरा साथ सहयोगबाट अगाडि बढ्छौँ। धन्यवाद। कानुन अन्तर्गत नेपाल सरकारको वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 अनुसार कुनै पनि विकास निर्माणको काम गर्नुभन्दा अगाडि वातावरणमा के कस्तो प्रभाव पर्दछ भनेर त्यसको मूल्याङ्कन गरिनुपर्नेछ हुन्छ। त्यो मूल्याङ्कन गरिसकेपछि प्रभाव भन्नाले प्रभाव जहिले पनि दुई खालका हुन्छन्। एउटा सकारात्मक प्रभाव हुने भयो, अर्को नकारात्मक प्रभाव हुने भयो। सकारात्मक प्रभाव छन् भने ती प्रभावलाई कसरी अगाडि बढाउने, कति अझै राम्रो बनाउने र नकारात्मक प्रभावहरू रहेछन् भने त्यसलाई कसरी हटाउने या कसरी घटाउने, यो कार्य गर्नु भनेकै वातावरणीय अध्ययन हो। र आजको हाम्रो विशुद्ध छलफल भनेको यही वातावरणीय अध्ययनसँग सम्बन्धित रहेर छलफल कार्यक्रम हुन्छ। तपाईँहरूले देख्नुभएको वातावरणमा पर्न सक्ने प्रभावका कुराहरू नै तपाईँहरूले विषयवस्तु उठान गरिदिनुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। त्यो भन्दै गर्दा वातावरण भने के हो भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। वातावरण भनेको तपाईँ हामीले देखेको वरिपरिका वस्तुस्थिति नै हाम्रो वातावरण हो। यति सामान्य ढङ्गमा बुझिदिनु भने धेरै कुरा आफै पनि प्रकाश हुन्छ। हामीले देख्ने रुख बिरुवाका कुराहरू भए, हामीले देख्ने चराचुरुङ्गीका कुराहरू, जीवजन्तुका कुराहरू, हामीले देख्ने भूमिको अवस्था, ढुङ्गा माटो,
देखि लिएर हावा पानी यी सबै वातावरणभित्र पर्दछन्। र यो त्यो सँगसँगै अर्को सबभन्दा महत्त्वपूर्ण पाटो भनेको के हो भने हाम्रो समाजभित्र बसेका चाहिँ हामी सामाजिक प्राणीहरू, हामीले मान्ने धर्म संस्कृति, हाम्रा चलन चल्ती, हाम्रा रीतिरिवाजहरू, यहाँभित्र भएका आर्थिक गतिविधिहरू, तपाईँहरूले यहाँ आफ्नो चाहिँ समाजभित्र चलाइरहनु भएको आफ्नो आर्थिक गतिविधिहरू, यी सबै भनेका हाम्रा वातावरण हो। एउटा मात्रै अवस्थामा काहीँ खराब भयो, केही विचलन आयो भने हाम्रो वातावरणमा प्रभाव पर्दछ, असर पर्दछ। त्यो भन्दै गर्दाखेरि हामीले सोलर सम्बन्धीको काम गर्दाखेरि यो आयोजना स्थलमा यहाँको आयोजना स्थलको वातावरणमा के कस्तो असर पर्न जाँदछ भनेर हामीले चाहिँ मूल्याङ्कन गर्दैछौँ। मूल्याङ्कन गर्ने दौरानमा हामीले किताबमा पढेको ज्ञान एकातिर हुन्छ र एउटा तरिकाले पढिरहेको हुन्छौँ भने वास्तविक फिल्डमा आउँदाखेरि या आयोजना स्थलमा आउँदाखेरि त्यसमा केही कस्ता खालका चाहिँ भिन्नताहरू हुन्छन् या तपाईँहरूको वास्तविक अवस्था कस्तो छ त भन्ने कुराको लागि हामी बारम्बार यो चाहिँ आयोजना स्थलमा आउँछौँ, तपाईँहरूसँग अन्तर्क्रिया गर्छौँ, तपाईँहरूबाट जानकारी लिन्छौँ। हामी अहिले आज यो कार्यक्रम सकिसकेपछि बेलुका तपाईँहरूसँग भेटघाट हुन्छ, हामीले 2-4 किताबहरू देखाउँछौँ, यस्तो चिज जनावरहरू पाइन्छ कि पाइँदैन भनेर तपाईँहरूलाई सोध्छौँ, यहाँनिर के कस्तो अवस्था छ भनेर तपाईँहरूसँग बुझ्छौँ। हाम्रो एकजना साथीहरू आउनुहुन्छ, घरधुरी सर्वेक्षण गर्नुहुन्छ, तपाईँहरूको चाहिँ आर्थिक अवस्था के छ, तपाईँहरूको सांस्कृतिक अवस्था के छ, तपाईँहरूको सामाजिक अवस्था के छ, यसको विस्तृत तपाईँहरूसँग जानकारी लिनुहुन्छ। यो कार्यक्रम यसैसँग सम्बन्ध रहेको कार्यक्रम हो र तपाईँहरूको कार्यक्रम हो, हामी सबैको कार्यक्रम हो। हामीले यसलाई चाहिँ सौहार्दपूर्ण तरिकाले आफ्ना कुराहरू राखेर यसलाई चाहिँ एउटा निचोडमा पुर्यायो भने त्यो उपयुक्त पनि हुनेछ। र अर्को कुरा के छ भने यहाँहरूले आफ्नो कुराहरू राख्दाखेरि सकेसम्म हात उठाएर एकजनाले मात्रै भनिदिनु भने उपयुक्त होला, किनकि यो कुरा भिडियो रेकर्ड पनि भइरहेछ। तपाईँहरूले बोलेको कुरा, तपाईँहरूले भनेको कुराहरू भयो कि भएन भन्नको लागि लिखित त छँदैछ, सँगसँगै हाम्रो भिडियो पनि रेकर्डेड छ। त्यसले गर्दाखेरि हामी सभ्य सौम्य र चाहिँ शालीन भएर आफ्ना कुराहरू राखौँ, एक-एकजनाले भनौँ। त्यति गरियो भनेदेखि यो कार्यक्रम अति सान्दर्भिक र सुन्दर पनि हुन्छ। र म धेरै लम्ब्याउन चाहन्न, किनकि अहिले 10 बजेबाट स्कुल पनि लाग्छ, विद्यालयहरूको चाहिँ विद्यालय सञ्चालन हुने बेला छ। र बरु आफ्नो भनाइ राख्न चाहनुहुनेहरूले यही मञ्चमा अगाडि आएर या त्यहीँनिर अगाडि भन्नुहुन्छ भने पनि हामी त्यहीँ तपाईँहरूलाई माइक दिन्छौँ, त्यहीँ राखेर पनि आफ्नो कुरा राख्न सक्नुहुन्छ। इन्जिनियर सर र के अरे योजना प्रमुख सर र हाम्रो नगरवासी के अरे यो 6 नम्बर वडाको हाम्रो नगरपालिकाको वडा अध्यक्षज्यू राजु सनौलाज्यू र श्यामकृष्ण सर, अब यस आयोजनाले हामीलाई अहिले भन्नै पर्दाखेरि यो देवीघाट प्रोजेक्टलाई दिएको जग्गा हामीले र पहिला हामीलाई के अरे श्यामप्रसाद भन्ने सुब्बा सर आउनु भएको थियो, यो जग्गा बाँकी रह्यो सर भन्नै पर्दाखेरि, र यो यहाँको यो माटो काटेर ड्याममा लैजान्छौँ र यो बाँकी रहेको जग्गा तपाईँहरूले नि युज गर्न पाउनुहुन्छ। भोलि यसलाई हामी हस्ताक्षेप गरिदिनु छैनौँ भनेर उहाँहरू अब उफ्रिएर गइहाल्यो, चुम्राको काल भने जस्तो पर्यो सर अहिले। र हामीलाई अब ऊर्जा अब अहिले यो सोलर प्लान्ट बनाउने भनेर भन्नुभएको छ, हामी त्यसलाई पनि स्वागत गर्छौँ। तर हामीको भनाइ चाहिँ के छ भनेदेखि काल्लाभन्दा उमल नचेप्दिनु होला, त्यहाँभन्दा मुनिलाई र स्कुललाई पनि यो खेल्ने ठाउँ यो फुटबल ग्राउन्ड पनि के राखिदिनु होला र मरणघाटमा जाने बाटो र अब हामीले त्यहाँको बगरको ढुङ्गा ल्याएर यो स्कुललाई सञ्चालन गर्ने गरेर 40 सालदेखिकै हामीले यसैलाई नै युज गर्यो। त्यहाँ त्यो बगरको ढुङ्गा कसैलाई हामीले छुन दिएको छैनौँ सर अहिलेसम्म। र त्यहाँको 2 रुपियाँ 4 रुपियाँ जति आए पनि यही स्कुललाई हामीले चन्दाको रूपमा भने पनि जे भने पनि त्यही नै गर्ने गरेका छौँ। र त्यहाँ जाने बाटो पनि के अरे सरहरूले छेकछुन नगरिदिनु होला। र हामीको पहिलादेखिको 4 पुस्ता बित्यो हाम्रो यहाँ, अब 5 पुस्तामा हामी चल्दैछौँ। र हामीको त्यो ठाडो ब्यारेकबाट तल फुटबल ग्राउन्डको छेउबाट तल त्यो पार्टीमा हाम्रो किरे पुत्री जाने बस्ने ठाउँको पार्टीको कार्यालय के अरे त्यो पार्टीमा जाने बाटोलाई पनि के अरे छुट्याइदिनु होला भनी मेरो चाहिँ भनाइ नै यही नै हो। र अब अरू के भनौँ के अरे सोलर बन्नलाई पनि हामी नबना भएर भन्ने पक्षमा छैनौँ। हाम्रो यस मान्द्रेढुङ्गामा सोलर प्यानल राख्ने सम्बन्धमा आउनुभएका वडा अध्यक्षज्यू राजु सनौला सर र आयोजनाका प्रमुख सरहरू विकास सरहरू आउनुभएका छ। अब म यस विद्यालय व्यवस्थापन समितिको अहिले अध्यक्ष, अब हाम्रो यस
विद्यालयलाई चाहिने आवश्यक सामग्री हामीले अहिले अब टिप्पणी गरेर राखेको छ। अब यस अब बान्द्राढुङ्गा टोललाई पछि आवश्यक पर्ने कुराहरू के छ हामीले सबै कुरो माग टिप्पणी गरेर राखेको छ। अब त्यस टिप्पणीहरू चाहिँ हामीले सरहरूलाई अब टिपावती रूपमा हामीले देखाउने छौँ। अब भोलिका दिनहरूमा अब हाम्रो यस काम गर्ने विषयमा हामी सबैले साथ दिएर काम गरौँ। अब हाम्रा मागहरू यो विद्युत प्राधिकरणबाट आवश्यक पर्ने हाम्रो स्थानीय ठाउँमा चाहिने सामग्रीहरू उपलब्ध गराइदिनु होला। अब काम गर्ने विषयमा हामी पनि सोलरहरूलाई साथ दिएर हामी काम गर्नेछौँ। अब यस विद्यालयमा आवश्यक परेको सामानहरू उपलब्ध गराइदिनु होला। यति भन्दै मेरो 2 शब्द यही पुग्याउँछ। हस्त धन्यवाद। पक्कै पनि यो विद्यालय माथि यहाँको आफ्नै सम्बन्ध गाँसिएको छ र यो सम्बन्ध गाँसिएको ठाउँमा आयोजनाले के गर्नुपर्ने हुन्छ, यी बालबालिकाहरूको भविष्य उज्जवल पार्नको लागि आयोजनाले गरिदिनुपर्ने छात्रसँग के हुन्छ, यो विद्यालयलाई गर्नुपर्ने कुराहरू के हुन्छ, अरू त्यस्तो खालको केही भनाइ छ भने हाम्रो महिला दिदीबहिनीहरूबाट, आमाहरूबाट बोल्नु, एकजना बोलौँ। यो एउटा यो अवसर हो। यो अवसरमा तपाईँहरूले अवसर गुमाउनु भएर पछि बाहिर बसेर गफ गरेको खासै अर्थ राख्दैन है। यो भनेको यही फोरममा आएर गफ गर्नु। सौर्य उज्यालोले गर्दाखेरि एक नम्बर नक्सा अनुसारले घर नजिक पुग्ने भएकोले चाहिँ तपाईँको नाम पनि भन्दैन। अर्को चाहिँ यो तापक्रमको असर कति छ भने प्रधानमन्त्री अब घर चाहिँ भनिदिनु होला। यो तल गरिदिनु अलिकति आवाज। यति नै हो मेरो खास। मैले यो अहिले सरकारी छोटकरी रूपमा अध्ययन गरेँ। यसमा मेरो राय सुझाव यस प्रकार भएको छ। नम्बर 1, विद्यालय हाताबाट 100 मिटर वरपर कुनै पनि उद्योग निर्माण व्यवसाय गर्न पाइने व्यवस्था छैन। यो संस्थाले कोसँग अनुमति लिएर विद्यालयको पर्खालसँगै टाँसेर यो सोलर प्यानल जडान गर्न लागेको, जसमा कि हाम्रो नक्साबाट देखेको छौँ विद्यालयको पर्खाल यहाँ छ, यहीँसँग सोलर प्यानल जडान गरेको छ। जहाँ कि नेपाल सरकारले के भनेको छ भने विद्यालयको हातभन्दा 100 मिटर वरपर कुनै पनि निर्माण व्यवसाय र उद्योग धन्दा सञ्चालन गर्न पाइने छैन। नम्बर 2, विद्यालयको विद्यार्थीको स्वास्थ्यसँग प्रत्यक्ष प्रभाव पर्ने हुँदा उदाहरण नम्बर 3, 7, 8 र 9ले पार्ने हुँदा हामीले हाम्रो भविष्यको कर्णधारको स्वास्थ्यलाई असर पर्ने गरी कुनै पनि कार्य नगरियो। यहाँ बुदा नम्बर टिपेको छु। बुदा नम्बर 3मा के भनेको छ भने ध्वनि प्रदूषणले नजिकैको विद्यालयमा असर पर्ने प्रत्यक्ष लेखेको छ। दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रत्यक्ष सबैले पढ्न जान्ने मैले भने सुन्नुभएको छ नि। हामीले हाम्रो विद्यालय ठिकको ध्वनिमा कानमा असर पर्ने गरी हामीले निर्माण गरिदिनु हुन्छ भने तारिफ ठोक्नुहोस्, हुँदैन भने त्यसपछि कति नम्बर 7 नम्बरले के भनेको छ भन्दाखेरि श्रम शिविरबाट उत्सर्जन हुने फोहोर मैला ढलको व्यवस्थापन गर्न गाह्रो हुन्छ। यसको नकारात्मक प्रभावमा भनेको छ, जसको प्रत्यक्ष प्रभाव हाम्रो त्रिशुली नदीमा परेको छ, जहाँ कि यही राईवासीहरूले चाहिँ त्यहाँको माछा मारेर गुजारा चलाइरहेको छन्। यो कुरा यथार्थ हो नि। भनेपछि त्यहाँको माछाहरूलाई, त्यहाँको जैविक प्राणीहरूलाई, जल प्राणीहरूलाई असर पर्छ पर्दैन? 100% पर्छ नि। भनेपछि हाम्रो जीविकामा पनि, हाम्रो जीविकापार्जनमा पनि असर पार्ने रहेछ। अनि बुदा नम्बर 7ले के भनेको छ भन्दाखेरि चाहिँ बुदा नम्बर 7 भयो। बुदा नम्बर 8ले के भनेको छ भन्दाखेरि चाहिँ सोलर प्यानल सफा गर्दा प्यानलमा भएको रासायनिक तत्त्वसँग पानीको मिश्रणले जमिनको सतह हामीले खेतीपाती गर्ने जमिनको सतहमा ह्रास आउने हो। त्यसमा पियाजको मेन्टेन हुने भएन। नम्बर 2, अनि के भनेको छ भने भूमिगत पानीको स्रोत, जस्तो हामी बोरिङहरू गरेर पानी निकाल्छौँ, इनार ट्युबवेलबाट पानी निकाल्छौँ, त्यसको पानीको गुणस्तरमा ह्रास हुन्छ र नजिकै त्रिशुली नदीको पानीको गुणस्तरमा कम पर्ने भनेर प्रत्यक्ष लेखिएको छ। यो लेखिएको तथ्यको कारणले हामीलाई हाम्रो जीवनयापन गर्न, हाम्रो स्वास्थ्यसँग र हाम्रो बालबच्चाको स्वास्थ्यमा असर गर्ने भने हामी किन यो अगाडि बढाउन दिने। अनि त्यसपछि अर्को 9 नम्बर के भनेको छ भने मर्मत, सम्भार र डिकम्पोजिसन पश्चात सोलर प्यानलबाट निस्कने रासायनिक तत्त्वले पार्ने प्रभाव, विशेष गरी सिलिकनले पार्ने प्रभाव कस्तो छ। यदि सिलिकनले कस्तो प्रभाव पार्छ भने हजुरहरूलाई याद छैन भने हजुरहरूको हरेकको हातमा मोबाइल छ, युट्युब छ, त्यहाँ गुगल छ, गुगलमा सर्च गर्नु भने सिलिकनले कतिको असर पार्छ भनेर। अर्को बुदा नम्बर 3, बुदा नम्बर 11मा करेन्ट लागि वन्यजन्तु मर्न सक्ने भनी लेखेको छ। बालबच्चालाई हामीले छुन राख्न सक्दैनौँ।
त्यहाँ वन्यजन्तु मात्र पर्दैन, हाम्रा बालबच्चा पर्दैनन्, पशुहरू पर्दैन, 100% पर्छ होइन। र यसको उचित व्यवस्थापनको लिखितमसहित कार्यान्वयन नभएमा कार्यक्रम सुरुवात नगरिनु होला, मेरो यही भन्नु। तपाईँहरूले के बुझिदिनुहोस् भने नि, यहाँ लेखेको विषयवस्तु हामीले नै लेखेको विषयवस्तु है त। यो चाहिँ हामीले गर्न खोज्दैछौँ। हामीले अध्ययन गर्न खोजेको विषयवस्तु नै के हो त भन्दाखेरि सोलर प्यानल राख्दाखेरि यस्तो हुन सक्दैन होला त भनेर हामीले अनुमान गरेको विषयवस्तु हो। र यही कुरा नै अध्ययन गर्न हामी आएको हुन्छ कि हुँदैन। यदि अघि मैले सुरुमै पनि भनेको छु, वातावरणको प्रभावको कुरा गर्दाखेरि त्यसमा सकारात्मक प्रभाव हुन्छ, नकारात्मक प्रभाव हुन्छ। नकारात्मक प्रभाव रहेछ भने कसरी हटाउने या कसरी घटाउने भनेको अध्ययन नै वातावरणीय अध्ययन हो है। त्यसले गर्दाखेरि सरले उठाइदिनु भयो, धन्यवाद सरलाई पनि विशेष धन्यवाद। र यही कुराको हामीले सम्बोधन गर्छौँ। र यहाँले भन्नुभएको छ विद्यालयको हाताभित्र यो जुन नक्सामा देखाउनु भएको छ, यो नक्सामा यसरी टाँसेर राखेको छ भन्नुभएको छ, यो एउटा नक्सा हो, यो खाका हो, यो सबै कुरो यही नै हुन्छ भन्ने ग्यारेन्टेड हुन्न। बाँकी कुरा फेरि हामी अर्को चरणमा पनि छलफल गरौँला। यस्तो चाहिँ खालको छलफल अरू पनि हामी गर्छौँ नै, त्यति बेला पनि तपाईँहरूलाई प्रकाश पार्ने नै छौँ। र यहाँहरूले के बुझिदिनुहोस् भन्दाखेरि यहाँ लेखिएको चिज हुन्छ नै भन्ने ग्यारेन्टेड हुन्न र नहोला पनि भन्न सकिँदैन है त। डाक्टरले चाहिँ टेस्टिङ गर्नुपर्छ, क्यान्सर तँलाई लाग्यो होला कि भनेर टेस्ट गरेर पठाउँछ नि, पठाउने बित्तिकै क्यान्सर भएको रेकर्ड छ र छैन नि, लाग्छ कि भने हो क्या, त्यो क्यान्सरै भयो भने त होइन नि। त्यस्तै हो, यो हुन्छ कि भनेर हामीले अनुमान गरेको हो, हुन्छ नै भन्ने ग्यारेन्टेड हुन्न। टिबी लाग्यो कि भन्छ, लाग्या त होइन नि। तँलाई कोरोना लाग्यो कि हाछौँ गरिस् त तैँले भन्छ, कोरोनै लाग्या त होइन नि। त्यस्तै हो यो भनेको है त। हामीले हुन्छ कि भनेर अनुमान गरेको हो, त्यो अनुमान गरेको कुरा हुन्छ नै भन्ने ग्यारेन्टेड हुँदैन र नहोला पनि भन्न सकिँदैन। हामी त्यही कुराको अध्ययन गर्दैछौँ। धन्यवाद सरलाई। अरू केही जिज्ञासा भए हामी फेरि प्रकाश पारेनै छौँ। अरू कोही सर साथीहरूबाट म एउटा कुरा मेरो समस्या चाहिँ अब यो पोखर छेउमा जग्गा छ, प्राधिकरणले रोक्का हालिरहेको। अब त्यसको के मुआवजा चाहियो कि भने रोक्का फुक्का गरेर दिनु पर्यो। अब त्यो सधैँ प्राधिकरणले रोकेर राखिन्छ नभएको जग्गा। अब कि उनीहरूले चाहिँ अब फुक्का गरेर कि मुआवजा मेरो नाम उत्तम राई। कुरा के भने सर, अब हाम्रो गाउँमा अब सोलर त आयो होइन, राख्ने नै हो। अनि हाम्रो यो गाउँको मान्छे घरको एकजना भए पनि काम चाहियो कि मिल्दैन? हो, यो चाहिँ चाहियो हामीलाई, बस यति हो। यहाँ पनि आयोजनाले स्थानीयलाई प्राथमिकता दिनुपर्नेछ सिप र क्षमताको आधारमा। जसको जे सिप छ त्यो सिप अनुसारको प्राथमिकता गरिनुपर्नेछ। यो कुरा हामीले उठान गर्नेछौँ। आयोजना प्रमुख सर यही हुनुहुन्छ, उहाँले पहिले पनि सुन्नु भएको छ र हामी पनि उठान गर्नेछौँ। धन्यवाद। अरू सर नाम एकचोटि ऋषि कुमार राई। र म अहिले सोलरमै काम गर्दैछु र सोलरको त्यो तापक्रमको बारेमा मलाई हल्का केही कुरा थाहा छ। त्यहाँको तापक्रम धेरै नै बढी छ। त्यसले गर्दाखेरि हाम्रो गाउँ वरिपरि भएका केही दीर्घरोगीहरू मान्छेसँग उहाँहरूलाई तापक्रम असर गर्छ र मनोरोगमा धेरै क्षति गर्दछ र पछि आउने भावी पुस्तालाई पनि यसले असर गर्दछ। हामीले गर्दै आएको किसानहरू अब यो गर्दै आयो, किसान गर्दै आएको जुन चलित छ त्यो अब हामीले जीवन स्तरहरू काट्छ। अब बिस्तारै यहाँबाट आर्जन गर्दै हामीले आफ्नो जीवन पालेका छौँ र त्यो दिलभन्दा माथि चाहिँ हाम्रो के मात्रै छ भने त्यो दिलभन्दा माथि सोलरमा राखिदिनु हुन्छ। दिलभन्दा अब माथि आयो भने हाम्रो कुनै यहाँ बस्ने औषधि छैन गाउँको। अब कहाँ जाने, के गर्ने, कसरी बस्ने, घर मात्रै भएर त हामी पुग्दैन। हामीले गरी पनि राख्नु पऱ्यो। घर मात्रै भएर अब हाम्रो विकास चाहिँ अब विकास हामीले चाहियो भने हामीले छोडिदिनु। विकास हामी आफै गाउँकोले गर्ने हो। तपाईँहरूले बाटो देखाउने विकास हामीले गर्ने हो र हामीले घरले मात्रै कुनै गाउँको स्वरूप राम्रो देखाउँदैन र हाम्रो समुदाय चाहिँ नै अब वञ्चित नै हुन्छ। सामाजिक समस्या, सांस्कृतिक, जैविक सबै समस्या त अब सबैहरूले बुझ्नु भइहाल्यो यहाँनिर। अब त्यो सबै मध्यनजर गर्दै हाम्रो आयोजना प्रमुखज्यूले हाम्रो गाउँको लागि यदि सानो सहयोग गरिदिनु न हार्दिक अनुरोध गर्छु। यस सोलर प्लान्टले चाहिँ लगभग हाम्रो यो समुदाय तिर चाहिँ राख्न गइरहेको कार्यक्रमहरू, लगभग अब राख्न लागेको प्लान्टहरू यो चाहिँ भोलि दीर्घकालीन रूपमा असर के कस्तो होला, के अरे त्यसबाट सकारात्मक नकारात्मक असरहरू के हुनसक्छन्, ती कुराहरू चाहिँ मलाई विशेष त थाहा छैन होइन। तैपनि अब उहाँहरूको यो कार्यक्रम त ठिक छ, लागु त होला नै, भइहाल्छ नै होइन। त्यसपछि त्यही सिलसिलामा चाहिँ लगभग हाम्रो गाउँले समुदायले चाहिँ
हाम्रो सामाजिक रूपमा चाहिँ के कस्ता मागहरू राख्न सकिन्छ र यो माग सम्बोधन सम्भवतः हुन्छ नै होला। ती मागहरूलाई मैले लगभग सबैजना हाम्रा गाउँवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग सरसल्लाह गरी मैले बुँदागत रूपमा टिप्पण गरेको छु। ती बुँदाहरूलाई म अब राख्न गइरहेको छु। बुँदा नम्बर 1, बिजुली बत्ती निःशुल्क हुनुपर्ने हाम्रो गाउँ समाजको लागि। बुँदा नम्बर 2, बालबालिकाको लागि खेल मैदान को व्यवस्थापन हुनुपर्ने। विशेष गरी फेरि यो बुँदा नम्बर 2 चाहिँ स्पेसली भन्नुपर्दाखेरि बालबालिकाको लागि मात्र नभएर लगभग यो जस्तो आउने दिनमा पनि लगभग यो भवितव्य नहोला भन्न सकिन्न। जस्तो विगतको दिनमा 2072 साल वैशाख 12 गते भूकम्प गएको थियो, सबैलाई विदितै छ, यो कुरा सबैलाई थाहा नै छ होइन। अब त्यस्तो अवस्थामा लगभग अब यो प्लान्ट राखिसकेपछि त लगभग पुरै घेरिएला होइन। त्यो भए पश्चात लगभग यहाँ खुला ठाउँ त कुनै पनि हुँदैन। त्यसको लागि एउटा खुला चौर व्यवस्थापन गरिनुपर्ने छ। अर्को बुँदा नम्बर 3, एउटा सहकारी भवनको व्यवस्थापन गरिनुपर्ने। बुँदा नम्बर 4, हाम्रा गाउँमा रहेका मठ मन्दिरहरूको लागि निर्माण तथा त्यसको स्तर उन्नति हुनुपर्ने। बुँदा नम्बर 5, यो चाहिँ लगभग समग्र गाउँलेवासीकै प्रत्येक व्यक्तिको अन्तरात्मादेखि निस्किने एउटा माग हो। यो चाहिँ प्रत्येक घरधुरीका स्थानीय जनशक्तिलाई योग्यता र सिप अनुसारको स्थायी प्रकृतिको रोजगारी व्यवस्थापन गरिनुपर्ने। ठिक छ नि यो? र बुँदा नम्बर 6, समाज तथा गाउँलाई असर पर्ने गरी यो डिलभन्दा माथि सोलर प्लान्ट नराखिदिनु होला भनेर विनम्र अनुरोध गरिन्छ। बुँदा नम्बर 7, सफा तथा स्वच्छ पिउने पानीको लागि डिप बोरिङ व्यवस्थापन गरिनुपर्ने। पानीघाट तथा मरणघाटको बाटो व्यवस्थापन साथै ती बाटाहरूमा चाहिँ बिजुली बत्तीको व्यवस्थापन गरिनुपर्ने। बुँदा नम्बर 9, मरणपाटी निर्माण तथा बत्ती व्यवस्थापन गरिनुपर्ने। बुँदा नम्बर 10, मान्द्रेढुङ्गादेखि बोनीबेसीसम्म पक्की बाटो निर्माण गरिनुपर्ने। बुँदा नम्बर 11, मान्द्रेढुङ्गा तथा गैटार फाँटको लागि सिँचाइ व्यवस्थापन गरिनुपर्ने। बुँदा नम्बर 12, समाजको लागि एउटा व्यवस्थित प्रतीक्षालय निर्माण गरिनुपर्ने। बुँदा नम्बर 13, चौतरा व्यवस्थित ढङ्गले निर्माण गरिनुपर्ने। अब यहाँ यो चौतरा लगभग तपाईँहरूले देखिरहनु भएको छ, माथि पुरा अब त्यो गाडीहरू पार्किङ सार्किङ गरेर के भत्काइदिएको छ, त्यो हामीले बनाउनु पर्ने हुन्छ। जस्तो अब यही चौतरा पनि लगभग अलिकति बस्नुको लागि अलिकति योग्य छैन होइन। अब लगभग गर्मी सिजन चढ्यो, सबै मान्छे कहाँ जाने त? चौतरा जाने होइन हो। त्यसको लागि अलिकति व्यवस्थित ढङ्गले त्यसलाई निर्माण गरिनुपर्छ। अब बुँदा नम्बर 14, क्लब भवन निर्माण गरिनुपर्ने। बुँदा नम्बर 15, 0 पोइन्टदेखि हावाघरसम्मको सडक स्तर उन्नति हुनुपर्ने। तपाईँहरूलाई थाहा छ नि, अब कतिपय लगभग हामी साधनमा हिँड्छौँ अथवा हामी पैदलै गए पनि अब बाटोको हालत देखिहाल्नु भएको छ, खाल्डा खुल्टी। त्यो हिसाबले गर्दाखेरि लगभग यो सडक अलिक राम्रो तरिकाले निर्माण गरियोस् भन्ने चाहन्छु म। बुँदा नम्बर 16, स्थानीय बासिन्दाको पाखोबारी जाने बाटो मर्मत सम्भारको लागि बजेट उपलब्ध गराइनुपर्ने। बुँदा नम्बर 17, सामुदायिक भवन तथा पार्क निर्माण गरिनुपर्ने। बुँदा नम्बर 18, नृत्य तथा सांस्कृतिक कार्यक्रमको लागि वाद्यवादनको सामग्रीहरू उपलब्ध गराइनुपर्ने। अब यसै गरी अर्को छ बुँदा नम्बर 19मा भल कठान तथा नालीको दीर्घकालीन रूपमा व्यवस्थापन गरिनुपर्ने। बुँदा नम्बर 20,
क्लबको लागि खेल सामग्रीहरू उपलब्ध गराइनुपर्ने र बुँदा नम्बर अब मेरो अन्तिम छ है यो चाहिँ बुँदा नम्बर 21 मा चाहिँ के रहेको छ भने छुटफुट रहेको जग्गाको मुआब्जा तत्काल दिलाइनु पर्ने। मैले यता कता सुनेको छु कता कता छ अरे अझै पनि होइन, त्यो हिसाबले मैले यो राखेको छु, अन्यथा नलिदिनु होला। माथि उल्लेखित मागहरू सम्बोधन गरियोस् भन्ने चाहना यो समाज राख्दछ भन्दै मेरा 2-4 शब्द यहीँ अन्त्य गर्छु। अब योभन्दा बढी केही छ जस्तो लाग्दैन है। मलाई त धेरै कुरा लिखित रूपमा मजाले लिएर आउनु भएको रहेछ। 21वटा बुँदा रहेछ। यो बुँदा तपाईँले हामीलाई लिखित रूपमा दिनुभएको छ। हामीले राख्छौँ, मैले राख्छौँ, यो भन्नु हामीले राख्छौँ नै। अनि यसलाई पछि हामी लिखित रूपमा पनि अनि अर्को कुरा तपाईँहरूलाई के जानकारी गराउँ भने हामीले अब तपाईँहरूसँग गरेको छलफल अब कोही हुनुहुन्छ अरू केही छ भने तपाईँले विषय उठान गरेको विषयवस्तुहरू हामीले एउटा वातावरण अध्ययन प्रतिवेदन तयार गर्छौँ। त्यो प्रतिवेदन एउटा राम्रो पक्ष के छ भने पहिला अङ्ग्रेजीमा लेखिन्थ्यो, अहिले चाहिँ तपाईँ हाम्रै भावनालाई समेट्नलाई प्रतिवेदन नेपालीमा लेखिन्छ। यो प्रतिवेदन तपाईँहरू बाटोमा पनि आइपुग्छ। तपाईँहरूले भनेका कुराहरू, सान्दर्भिक कुराहरू, जायज कुराहरू, विषयवस्तु यसमा समावेश भयो कि भएन यो कुरा तपाईँहरूले हेर्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ र आयोजनालाई यसको बारेमा तपाईँहरूले घचघच्याउन पाउनुहुन्छ। तपाईँहरूको लागि आयोजना र तपाईँ हामी चाहिँ सँगै मिसेर काम गर्ने हो। हामी सबैजना यहाँ 3 पक्ष छौँ, एउटा स्थानीय छ, एउटा आयोजना छ, त्यस पछाडिबाट नेपाल सरकारको प्रतिनिधि हुनुहुन्छ र तपाईँहरूको जनगुनासो चाहिँ समुख ठाउँ पुर्याइदिने हामी पनि छौँ र जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। हामी सबैजना साक्षी बसेर विषयवस्तु उठान गरेका छौँ र यो प्रतिवेदनमा निकाल्छौँ। यो प्रतिवेदन तपाईँहरूको हातमा पनि आइपुग्छ र त्यति बेला पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। विद्युत प्राधिकरणको आफ्नो निजी स्वामित्वमा रहेको यस जमिनमा सोलर प्यानलहरू निर्माण गरी नेपाली जनतालाई लोड सेडिङ मुक्त गर्न सकिन्छ कि भन्ने ध्येयका साथ तत्कालीन अवस्थामा नेपाल सरकारले यो स्पोर्ट छाडेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्राविधिक कारणले गर्दा केही नेपाल सरकारका आफ्नै समस्याको कारणले गर्दाखेरि यो आयोजना निर्माण हुन केही ढिलो भयो। फेरि पनि ढिलै भए पनि यो देशभरिकै एउटा नमुना आयोजना भएको हिसाबले यो हामीले हाम्रो जिल्ला पनि विशेष त हाम्रो वडामा यसको 75% निर्माण चाहिँ हाम्रो वडामा भइरहँदा हामीले थोरै भए पनि गौरव मान्नु पर्दछ। यद्यपि आयोजनाहरू निर्माण भइरहँदा यसका केही सकारात्मक पक्षहरू पनि हुन्छन्, साथसाथै यसका केही नकारात्मक कुराहरू पनि हुन्छन्। यसर्थ आयोजनाको क्रममा हामीले त्यहाँ रहेका सकारात्मक कुराहरूलाई यहाँको जनसमुदायको वृद्धि विकाससँग हामीले कसरी जोड्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आयोजना आउने क्रममा आएका नकारात्मक कुराहरूलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई 10बाट कसरी 9 गर्न सकिन्छ, कसरी 5 गर्न सकिन्छ भन्ने कुरालाई हामीले सर्वप्रथम ध्यान दिनु जरुरी छ। म यहाँको लामो समय दिन चाहन्न, किनकि यो प्रमुख त मेरै कारणले गर्दा यहाँ विकास सर यही हुनुहुन्छ। यो 1 वर्षभन्दा अगाडि उहाँहरूले धेरै पटक मलाई आइई गरौँ भन्नुभयो। मैले सोचेँ यो बस्तीको नजिक छ भनेर मैले धेरै पटक उहाँहरूको अनुरोधलाई मैले नकार्दै आजको दिनसम्म हामी यहाँ आएका छौँ। र मैले मेरो आफ्नो व्यक्तिगत तहबाट पनि धेरै मेरा प्राविधिक मित्रहरूलाई यो सोलर प्लान्टको विषयमा, यसले पार्न सक्ने प्रभावका विषयमा, यसले जनमानसको स्वास्थ्यमा पार्न सक्ने नकारात्मक असरको विषयमा म आफूले व्यक्तिगत रूपमा पनि धेरै अध्ययन गरिसके पश्चात यसले मानव जीवनमा त्यति ठुलो असर नपर्ने कुरामा म कन्भिन्स भइसकेपछि मैले उहाँहरूलाई ल अब आइको लागि चाहिँ ठिकै छ, एकचोटि टाइम मिलाउनुहोस् भनेर मैले अनुरोध गरेर आज हामी यो दिनमा आएका छौँ। र अर्को कुरो, यो आयोजना
बल्ल सुरु हुन लागेको होइन। यो आयोजनाले एउटा चाहिँ अन्तिम चरणमा प्रवेश गरिसकेको छ। अब बाँकी यही एउटा एरिया हो, अरू बाँकी 4वटा स्पोर्टबाट यसको उत्पादन समेत सुरु भइसकेको छ। यसर्थ म यहाँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने मेरा पनि धेरै विमतिहरू छन् यो सोलर प्लान्टसँग, एनइएसँग। फेरि विमति हुँदाहुँदै पनि आज यो नेपाल सरकारको एउटा गौरवको आयोजना, यसलाई हामीले एउटा विन विनको अवस्थामा रहेर हामीले सम्पन्न गर्नुपर्ने एउटा बाध्यात्मक अवस्थामा हामी छौँ। यसर्थ जुन यहाँ अघि बोल्ने मित्रहरूले जुन आफ्ना मागहरू राख्नुभयो, ती मागहरूको सम्बन्धमा म विभागबाट पाल्नु भएका सर र आयोजना प्रमुखलाई के भन्न चाहन्छु भने अति आवश्यक जति पनि मागहरू छ तपाईँहरूले यो मागहरू सम्बोधन गर्नै पर्छ। र यदि तपाईँहरूले यो जनताका मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने कुरा रहन्छ भने यो आयोजना सफल बनाउन हामी पनि तपाईँहरूसँग हातेमालो गर्नेछौँ। अन्यथा यहाँको मागलाई, जायज मागहरूलाई, न्यायोचित मागहरूलाई पन्छाउने काम गर्नुभयो भने फेरि यो आयोजनाले गति लिन नसक्ला। यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र समग्र ओडावासीको यो यहाँको समुदायको तर्फबाट म 3-4वटा मागहरू यहाँ समुदायकोलाई साक्षी राखेर म यो आयोजना समक्ष राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, यो अरबौँको हाराहारीमा एउटा आयोजना सञ्चालन भइरहेको छ। मैले विकास सरलाई धेरै पटक भने अहिले हाम्रो बाटोको स्थिति, त्यो एउटा प्राधिकरणको घुम्ती हामीले त्यहाँ गोकर्ण पाण्डेको घर थियो नि, त्यहाँदेखि अहिले मान्दे ढुङ्गाको तपाईँले बाटोको अवस्था हेर्नुहोस्। पहिलो माग म यहाँहरूलाई अहिले म भन्न चाहन्छु, यो आइई भइरहँदाखेरि तपाईँहरूले यो आइई सँगसँगै यो बाटो पनि समावेश गरेर आइईमा उल्लेख गरेर त्यो बाटोको टेन्डर निकाल्ने प्रक्रियामा तपाईँ जानु भएन भने हामी कुनै पनि हालतमा तपाईँहरूलाई यो आयोजना यहाँ बनाउन दिँदैनौँ। पहिलो यो सर, मैले धेरै पटक तपाईँलाई मैले निवेदन गरेको छु, तपाईँहरूले यसको सुनवाई भएको छैन। यो सोलरले गर्ने हो कि एनइएले गर्ने हो कि कसले गर्ने हो, यो कुरो यो यहाँको आयोजना सुरु हुनु भन्दा 1 दिन अगाडि त्यसको टेन्डर हुनु पर्यो र त्यसको एस्योरेन्स हामीलाई आउनु। पहिलो कुरा। दोस्रो कुरा, यहाँ अलमोस्ट अब यो प्रोजेक्ट चाहिँ अन्तिम चरणमा छ। समस्या के रह्यो भने सबैतिर बस्ती नभएको, यहाँ चाहिँ अलिकति बस्तीको नजिक भएको कारणले गर्दाखेरि मैले 1 वर्ष ढिला गरेँ र मेरो चाहिँ मित्रहरू 1-2जना मित्रहरू हुन्छ विदेशतिर पनि यो सम्बन्धी पढेर आउनु भएको मित्रहरूसँग मैले धेरै लामो घनीभूत छलफल गरिसकेपछि त्यसले त्यति ठुलो असर गर्ने अथवा त्यसको कारणले हामीले पनि धेरै पटक उहाँहरूसँग हामीले इन्टरेक्ट गर्दाखेरि वाटर टावर होटलमा हाम्रो र उहाँको र हाम्रो धेरै पटक घम्साघम्सी हात हालको स्थिति पनि भइसकेको छ। किनकि अब हामी पनि तपाईँको नयाँ छौँ होइन, भन्छ मान्छे ल्याए तात्छ अरे, तातेर बढी गर्छ तापर मान्छे मर्छ अरे, यो हुन्छ अरे त्यो हुन्छ अरे। अनि हाम्रो समाज चाहिँ के छ भने फेरि एउटा कुरा चाहिँ तपाईँहरूलाई के निवेदन गर्छु भने मैले खालि हाम्रो समाज चाहिँ के छ भने त्यो कागले कान लयो भने आफ्नो कान थाम्ने होइन कि त्यो कागलाई गाली गर्ने मात्रै काम हुन्छ हाम्रो समाजमा। आयोजना सँगसँगै हामीले हातेमालो गरेर कसरी अप्टिमम फाइदा यो आयोजनासँग लिन सकिन्छ, चाहे त्यो रोजगारीको कुराहरू होस्, चाहे त्यो विकास निर्माणसँग जोडिएका कुराहरू होस्, चाहे त्यो शिक्षासँग जोडिएका कुराहरू हुन सक्छन्। अब आयोजनै हामी बन्न नदिने भनेपछि त हामीलाई पनि हात लगाए त जेरो नै हो, केही हुन्छ त हामीलाई। त्यसर्थ हामीले योतिर चाहिँ ध्यान दिनु पर्ला। मैले पहिलो कुरो रोडको कुरा राखेँ, यो कुरा नोट गर्नु होला को हुनुहुन्छ अब तपाईँहरूको नोट गर्ने साथीहरू। केही कुराहरू मैले पनि जानकारी लिएको छु। बस्तीबाट कति मिटर टाढा राख्दाखेरि चाहिँ बस्तीलाई र मानव स्वास्थ्यमा असर गर्दैन, त्यो कुरो तपाईँहरूले मलाई जस्टिफाई गरिदिनुहोस्। सकिन्छ भने 1 दिन त्यसको एउटा हामीले चाहिँ भिजुअलै तयार गरेर सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि देखाइदिनु, त्यो काम एउटा गरिदिनु होला। अब दोस्रो कुरा रह्यो यो राई बस्तीभित्र रहेको एउटा यो विद्यालय, यो ऐतिहासिक विद्यालय छ। यो विद्यालय ठ्याक्कै अहिले म यही त भन्दिनँ होइन, यो विद्यालयलाई के गर्न सकिन्छ। अब हामीले भवन निर्माणको आवश्यकता छ भने
त्यो गर्नु पऱ्यो। सकिएन भने एउटा खेल मैदान, यो यस्तो भिरालो अवस्था छ, यसलाई खेल मैदान एउटा राम्रो बनाइदिने र खेल मैदानको साथसाथमा एउटा हरियाली ग्रिनरी पार्क केही बनाउन सकिन्छ कि त्यो कुरा पनि तपाईँहरूले अलिकति यसलाई महत्त्वपूर्ण कुरा हो भनेर नोट गरिदिनु होला। अनि अर्को कुरा रह्यो, यो बस्तीको तलको जमिनहरूमा हामीले प्यानल राखिसकेपछि यहाँको मानिसहरू र विशेष त बालबालिकाहरूलाई एउटा खेल्ने ठाउँ हुँदैन। अहिले त जताततै छ, त्यस कारणले त्यो एउटा खेल मैदान अथवा बालबालिकाको एउटा क्रीडा स्थलको पनि यहाँहरूले एउटा परिकल्पना गरेर त्यो काम पनि एउटा सम्बोधन गरिदिनु होला। र अर्को कुरा, हामीले अहिले नेपाल सरकार होइन, प्रदेश सरकारबाट यो अहिले हाम्रो यो निर्माणाधीन केन्द्रीय कारागार हो, त्यो कारागारबाट यहाँ जोड्ने पक्की पुलको चाहिँ तपाईँको चाहिँ डिपिआर रिपोर्ट तयार भइसकेको छ र बजेट पनि एलोकेट भइसकेको छ। यसमा विशेष त मैले 1-2 वर्षदेखि लागिरहेको छु। यहाँ समस्या के भइदियो भने यहाँभन्दा 500 मिटर पनि नभएको यो माथि पुल छ, फेरि यहाँ तल्लोपट्टि अर्को पुल छ। अनि पुलको के रहेछ भने नियम 500 मिटरभन्दा तल भयो भने त्यहाँ बिचमा अर्को पुल बनाउन नपाइने। त्यो कारणले अहिले चाहिँ यो टेन्डर भइसक्ने अवस्था थियो। अब यस्तै अलिकति भएर मैले पनि मेरो आफ्नो तर्फबाट पहल गरिरहेको छु। ढिलो चाँडो 1 महिना 2 महिना 6-8 महिनापछि भयो भने यो टेन्डर यो पक्की पुलको हुनेछ। किनकि हामी यो एउटा हाम्रो वडा कस्तो छ भने यो खोलाको कारणले गर्दाखेरि दुईतिर विभाजित छ, अलिक अप्ठ्यारो छ। त्यहाँले मैले आफ्नो विशेष पहल गरेर मैले यो पुल अति आवश्यक छ भनेर डिपिआर गराएर यो टेन्डरको प्रक्रियामा छ। त्यसर्थ यसको स्पोर्ट चाहिँ यहीँ अगाडि हो। यो अहिले जुन बाटो गइरहेछ त्यो बाटोलाई पनि मध्यनजर गरेर भोलिको दिनमा त्यहाँ पक्की पुल निर्माण हुन सक्ने त्यो ठाउँमा अलिकति त्यो बाटोको लागि पनि यहाँले ठाउँ व्यवस्थापन गरिदिनु होला भन्दै यहाँहरूको जुन मागहरू छ, जायज मागहरू छ, जुन रोजगारीको कुराहरू जोड्नु हो होइन, यो कुरा चाहिँ उहाँहरूले होइन मैले ग्यारेन्टी गर्छु। यहाँ यदि हामीले चाहिँ सोलर बनाइरहँदा यहाँ हाम्रो यही 6 नम्बर वडाको बासीको विशेष त अझ मान्दै ढुङ्गाका साथीभाइहरूले काम नपाउने अनि बाहिरका कोही मान्छेहरू आएर यहाँ काम गर्ने स्थिति बन्यो भने म आफै तपाईँहरूको नेतृत्व गरेर तपाईँहरूलाई रोजीरोटीको अन्य कुराहरू आयोजनाले गर्न सक्ने कुराहरूको ग्यारेन्टी म आफै गर्न चाहन्छु। गर्ने पनि केही कामहरू छ भने म तपाईँहरूकै साथमा रहन्छु र भोलिका दिनमा पनि फेरि आयोजनाले गरिदिन सक्ने खालका कामहरू लिएर फेरि हामी सँगसँगै जाने प्रतिबद्धता पनि जाहेर गर्दै जुन यो प्रारम्भिक वातावरणीय परीक्षण कार्यक्रम आयोजना गर्नुभयो, म त्यो टिमलाई पनि धन्यवाद दिँदै आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि आफ्नो उपस्थिति जनाएर आफ्नो ठाउँको विकास, निर्माण, रोजगारीको कुराहरूलाई जुन उठान गरिदिनु भयो यहाँहरूलाई फेरि पनि म एउटा मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म एउटा कुरा सानो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। जुन अहिले साथीहरूले यो एउटा प्रारम्भिक वातावरण परीक्षण प्रतिवेदन तयारी सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम भनेर एउटा यो हातमा परेको छ नि, यो भनेको के हो भने जुन एउटा टिम छ यहाँनिरको त्यो टिमले चाहिँ त्यो हामीले गर्दाखेरि हुन सक्ने, जस्तो हामीले कपाल काट्दा कहिलेकाहीँ कान पनि काटिन सक्छ नि, नाउले काटिदिन सक्छ, दारी काट्दा हामी त्यो यतातिर चाहिँ रगत आउन सक्छ। त्यो चाहिँ कस्तो भने यसो गर्दाखेरि यसको सम्भावनाहरू यही हुने होइन कि यसको सम्भावनाहरू होइन, कहिलेकाहीँ हामी पौडी खेल्दा डुब्छौँ नि, यसको जोखिम रहन्छ भन्ने कुराहरूको चाहिँ एउटा चाहिँ उहाँहरूले रिपोर्ट बनाउनु भएको। यही रिपोर्टको आधारभित्र रहेर यही कुराहरूलाई, जस्तो हामी अब खोलामा गएर चाहिँ पौडी खेल्न जाँदाखेरि हामी नडुब्न सक्ने कारणहरू के त, त्यो कुरोको आइडेन्टिफाई गर्यो। जस्तो हामी ट्युबमा गयो भने हामी डुब्दैनौँ होइन, अब नजानेको मान्छे गहिरोमा गएर पौडी खेल्नु भएन, यस्तै कुराहरू हो। त्यसैले तपाईँहरूले यो कुरालाई नेगेटिभ भन्दा पनि पोजिटिभ रूपमा लिएर त्यो कुराहरूमा अलिकति ध्यान दिनु होला भन्दै म मेरो भाइ अन्त गर्छु। यहाँ उपस्थित हुनुभएका आयोजना प्रमुख
गइरहेको छ। हामीलाई अति खुसी पनि लागेको छ। तर यसको हामीले कुनै क्षति पनि बेहोर्नु पर्ने हुन्छ। त्यसमा हामी पनि समन्वय गरेर अघि बढ्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले केही शर्तहरू केही मागहरू राखेका छौँ। ती मागहरू चाहिँ म पढ्न गइरहेको छु, हजुरहरूले सुनिदिनु होला। नम्बर 1 मा हाम्रो यो विद्यालय चाहिँ लथालिङ्ग भइरहेको छ। कम्पाउन्ड लाउँदाखेरि पनि अधकल्चो भइरहेको छ। हामीलाई चाहिँ त्यति सहयोग पनि प्राप्त नभएको कारणले यस विद्यालयमा चाहिँ तारबारको आवश्यकताको पहिचान गरी तारबार सहितको विद्यालय हाता चाहिँ कम्पाउन्ड गरिदिनु पर्ने हुन्छ हजुरहरूले। विद्यार्थी खेल मैदान निर्माण गर्नुपर्ने। अब विद्यार्थीहरूले चाहिँ हामी त तल चौरमा लगेर खेलाउने गरेका थियौँ। अब यो सोलर उत्पादन हुने बित्तिकै हामीलाई ठ्याक्कै बन्दै हुन्छ। त्यस कारण चाहिँ हामीले एउटा खेल मैदानको चाहिँ अति आवश्यक छ। त्यसको चाहिँ निर्माण कसरी पनि गरिदिनु पर्ने हुन्छ। नम्बर 3 मा माथि चौताराबाट चाहिँ भल पानी पसेर विद्यालयको चाहिँ यो पछाडिपट्टि पनि हाम्रो गइरहेको छ। बाढीले बगाएर त्यो वाल उठाएको पनि ड्यामेज भएको छ। त्यसको लागि चाहिँ भल नपसोस्, त्यसलाई चाहिँ नियन्त्रण गर्नको निमित्त माथि चौताराबाट चाहिँ पक्की वाल उठाई भल पानी पटान गरिदिनु पर्ने। नम्बर 4 मा हाम्रो विद्यालयमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न किसिमका शैक्षिक सामग्रीहरू खेल सामग्रीहरू आवश्यक छन्। त्यसको चाहिँ न्यूनतम आवश्यकता परिपूर्ति गरिदिनु हुन अनुरोध छ। नम्बर 5 मा शौचालय निर्माण। शौचालय त छ, तर त्यो भूकम्पले गर्दाखेरि हाम्रो त्यो सेफ्टी ट्याङ्कीहरू चाहिँ गइसकेको छ। त्यसको चाहिँ भवन चाहिँ छ भनौँ, पक्की नभए पनि त्यसको लागि चाहिँ हामीले मर्मत तथा ट्याङ्की सेफ्टी ट्याङ्की पनि निर्माण गर्नुपर्ने आवश्यक छ। अनि त्यस्तै गरी 6 नम्बरमा चाहिँ अब कम्प्युटरको जमाना आयो। हाम्रो स्कुलमा कम्प्युटर पनि छैन। यसको लागि चाहिँ कम्प्युटर ल्याबको पुनः व्यवस्थापन सहित प्रत्येक कक्षामा स्मार्ट बोर्ड उपलब्ध गरिदिनु पर्ने हुन्छ। नम्बर 7 मा विद्यालयलाई खानेपानीको लागि हामीलाई खानेपानी आवश्यकता छ। अब यहाँ चाहिँ बर्खाभरि चाहिँ पानी धमिलो भए पनि आउँछ। अनि अब जब हिउँ लाग्यो नि, यो फागुनदेखि उता हाम्रो यहाँ खानेपानी ठ्याप्पै हुन्छ। त्यसको लागि चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ खोलामा गएर पनि बोतलबाट पानी बोकेर ल्याएर खाने गरेका छन्। त्यसको लागि चाहिँ हजुरहरूले एउटा बोरिङ खनिदिनु भयो भने धेरै राम्रो हुन्छ भनेर हामीले त्यो पनि एउटा माग राखेका छौँ, जसको लागि चाहिँ बोरिङको व्यवस्थापन गरिदिनु पर्ने। नम्बर 8 मा विद्यालय आवत जावत गर्न सहजीकरणको लागि अन्दाजी 100 मिटर पक्की बाटो निर्माण गरिदिनु पर्ने। जस्तै अब यहाँ सानो बाटो छ, त्यसले गर्दाखेरि चाहिँ बच्चाहरू स्कुल आउँदाखेरि पनि चिप्लेर लड्ने सम्भावना छ। तलतिर खस्छन्, कतिपय विद्यार्थी खसेका पनि छन्। त्यसको लागि चाहिँ हजुरहरूले 100 मिटर जति बाटो चाहिँ पक्की बाटो निर्माण गरिदिनु पर्ने। अनि त्यस्तै गरी विद्यालयको आवश्यकता पहिचान गरी निजी शिक्षकको लागि तलब भत्ताको व्यवस्था गरिदिनु पर्ने। हामीले एकजना शिक्षक चाहिँ तलब, एकजना निजी शिक्षक हामीले राखेका छौँ। त्यो चाहिँ कसरी राखेका छौँ त भन्दाखेरि अब हामीलाई विद्यालयलाई आवश्यक पर्ने ढुङ्गा गट्टी पनि हामीले यहाँ युज गरेका छौँ। हामीले यो खाली चौरमा चाहिँ हामीले इँटाहरू उत्पादन गर्नुहुन्थ्यो। त्यसको लागि पनि त्यो जमिनलाई भाडामा दिएर चाहिँ त्यसबाट पनि हामीले केही आर्थिक सङ्कलन गरेका थियौँ। ब्लकहरू उत्पादन हुन्थ्यो, त्यसको लागि पनि त्यसबाट पनि हामीले आर्थिक सङ्कलन गरेका थियौँ। र अब यहाँ बाटो बन्द, यहाँ यतापट्टि पनि बालुवा खानी उत्पादन गर्दाखेरि हामीले त्यहाँबाट चाहिँ केही आर्थिक सङ्कलन गरेका थियौँ। त्यो पनि अब सोलर उत्पादन हुने बित्तिकै सबै बन्द हुन्छ। स्कुललाई त आर्थिक त ठ्याप्पै हुने भयो, जसको कारण चाहिँ हजुरहरूले एकजना शिक्षक अथवा निजी शिक्षकलाई चाहिँ तलबको व्यवस्थापन गरिदिनु पर्ने हुन्छ भन्ने चाहिँ हामीले माग राखेका छौँ। सायद यति नै हो। आवश्यकता पहिचान गरी हजुरहरूले चाहिँ माग परिपूर्ति गरिदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। क्रममा थियौँ भने अब चाहिँ केही हाम्रो ग्रिडको लागि सोलरको पनि आवश्यकता देखिएको हुनाले नेपाल सरकारको रणनीति अनुरूप यो ग्रिडमा चाहिँ सोलर पनि मिसाउने क्रम सुरु भएको भएर त्यही क्रममा चाहिँ खाली जग्गाहरूको पहिचान हुँदाखेरि एउटा नगरमा पनि देखिएको हुनाले त्यस कारणले यो ठाउँमा चाहिँ सोलरको प्लान बनेको हो। र तपाईँहरू भाग्यमानी हुनुहुन्छ कि तपाईँहरूको एरियामा यत्रो विकासको बजेट आइरहेछ होइन, त्यसको केही सर्टेन हिस्सा एउटा नेपाल सरकारको नर्म्स छ, त्यो अनुसार चाहिँ त्यो समुदायमा त्यसको त्यो वरिपरि चाहिँ खर्च गर्नुपर्ने एउटा बाध्यताकारी नियम छ।
त्यो अनुसार खर्च गर्दाखेरि तपाईँहरूको बाटोघाटो लगायत तपाईँहरूको केही आवश्यकता परिपूर्ति त्यसबाट पनि हुने गर्छ र त्यसको अलावा वातावरण संरक्षण ऐन र नियमावली भर्खरै जारी भएको छ र त्यो नियमावली अनुसार चाहिँ अब सार्वजनिक सुनवाई कार्यक्रम राख्नुपर्ने र स्थानीयको राय सल्लाह सुझाव चाहिँ सङ्कलन गर्नुपर्ने प्रावधान छ। त्यसै अनुसार तपाईँहरूको राय सल्लाह सुझाव उहाँहरूले सङ्कलन गर्नुभयो। उहाँहरूले सङ्कलन गरेको जायज मागहरूलाई चाहिँ उहाँहरूले चाहिँ रिपोर्टमा इन्कर्पोरेट गर्नुभयो गर्नु भएन भन्ने कुरा हेर्ने काम चाहिँ हामीले गर्छौँ र त्यसपछि र त्यसलाई चाहिँ कसरी चाहिँ हटाउन सकिन्छ, मिटिगेट गर्न सकिन्छ भन्ने दिशामा चाहिँ अब हामीले चाहिँ अब प्रब्लम क्रिएट गर्नुभन्दा पनि हामीले सोल्युसन कसरी चाहिँ दिन सकिन्छ भन्ने लाइनमा हामीले यस्तो खालको कार्यक्रमहरू आयोजना गरेको हो। त्यो भएर तपाईँहरू चाहिँ अब ढुक्क हुनुहोस् कि हामी चाहिँ तपाईँहरूले राखेको मागहरूलाई चाहिँ उहाँहरूले चाहिँ इन्कर्पोरेट गरे नगरेको चाहिँ हामी हेर्नेछौँ र त्यसपछि तपाईँहरूको अब लिखित रूपमा कसैले अब केही गरी छुटिहाल्दा छ भने पनि 7 दिने सूचना फेरि जारी हुन्छ। यो सिद्धिने बित्तिकै 7 दिने सूचना जारी हुन्छ र 7 दिनभित्र अब केही हामीले छुटेको अथवा नदेखेको कुराहरू पनि छ भने त्यो 7 दिनभित्र पनि त यहाँहरूले चाहिँ लिखित सुझाव उहाँहरूलाई अथवा केही भएन छ भने उहाँहरूले चाहिँ लिन चाहनु भएन भने विद्युत विकास विभागमा आएर तपाईँहरूले लिखित रूपमा सुझाव दिन सक्नुहुन्छ। त्यो हामी उहाँहरूलाई फरवार्ड गर्छौँ र यसरी चाहिँ यो चाहिँ गुनासो अथवा राय सुझाव सङ्कलन गर्ने मेकानिजम चाहिँ यस्तो खालको छ नेपाल सरकारको र अब त्यसलाई मिटिगेट गर्ने हिसाबले चाहिँ रिपोर्ट बन्नु छ र त्यसमा चाहिँ हामी हेर्नेछौँ। र यति भन्दै यहाँहरूको यो समयको लागि धन्यवाद दिँदै बिदा हुन्छ। हस्, नमस्कार।